एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, सीधा choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. Taste the feeling. एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालका राजनैतिक दलहरूले कहिले सत्ता टिकाउन त कहिले सत्ता हत्याउन भन्दै एक आपसमा अनेकौं सहमति गर्ने प्रवृत्ति विगतदेखि चल्दै आएको छ। नेपाली राजनीतिमा पटक पटक सत्ताको बाँडफाँड गर्नु पहिले सहमतिका कैयन बुँदाहरू कोरिन्छन् र सहमतिभित्र पनि अर्को सहमति हुने गरेको छ। कुनै लिखितम नगरी गरिएको भनिएका यस्ता सहमतिले भद्र सहमतिको नाम पाउँछन् र सत्ता गठबन्धनको स्थिरता र अस्थिरता दुवै पक्षका लागि यही भद्र सहमति कारक बन्ने गर्छ। आफ्नो स्वार्थ जोगाउन गरिने यस्ता भद्र सहमतिहरूको व्याख्या सहमति लगत्तै आफू खुसी गर्ने गरिएको छ र अस्थिर सरकारको यात्रा यहीबाट सुरु हुन्छ। अहिले पनि यही गतिविधि अघि बढिरहेको छ। योसँग नेपालमा छिमेकीको स्वाभाविक र अस्वाभाविक चासो पनि बढ्ने गरेको छ। सरकार परिवर्तनको रस्साकसी र पर्दा पछाडिका दलगत स्वार्थको अपरेसन गर्नेछौँ आजको बिग न्यूजमा। दर्शकहरू, नेपालमा सरकार बनाउने र गिराउने खेल हुनु कुनै नयाँ कुरा होइन। जति बेला सरकार गठन हुन्छ त्यही दिनदेखि सरकारको दिनगन्ती पनि सुरु हुने संस्कार बनेको छ हामी कहाँ। एउटा सहमति कार्यान्वयन गर्न अर्को सहमति गरिन्छ, तर सहमतिहरू रद्दीको टोकरीमा मिल्काइन्छन्। त्यसपछि सुरु हुन्छ कुर्सीका लागि गिद्धे लुछाचुडी। कुनै स्थिर सरकार नबन्ने र बन्न नसक्ने धरातलीय यथार्थभित्र भद्र सहमतिहरूको कार्यान्वयन कहिले भएको देखिएन। गत वर्ष नयाँ संविधान जारी गर्नुअघि नेपाली कांग्रेस, नेकपा एमाले र तत्कालीन एकीकृत नेकपा माओवादी बीच भद्र सहमति भयो भनियो। संविधान घोषणापछि राष्ट्रपतिमा सुशील कोइराला, प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी ओली बन्ने, सभामुख माओवादीले पाउने। संविधान घोषणा लगत्तै सहमतिको आफू खुसी व्याख्या सुरु भयो। कसैले सहमति भएकै छैन भने सुशील कोइरालालाई राष्ट्रपति भन्दा प्रधानमन्त्री नै प्यारो लाग्यो। सहमति केही दिनमै भताभङ्ग। एमाले र माओवादी लगायतका दलहरूबीच नयाँ सहमति भयो, नयाँ सरकार बन्यो। सरकारका मुख्य दुई ठूला दलबीच छुट्टै सहमति समेत भएको थियो। त्यति बेला ती सहमति कार्यान्वयन भएनन् भन्दै एकीकृत माओवादीले गत वैशाखमा सरकारबाट बाहिरिने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने सम्मको निर्णय गर्यो। सत्ता टिकाउन फेरि अर्को 9 बुँदे सहमति भयो। 9 बुँदे सहमतिको साथसाथमा अर्को एउटा भद्र सहमति भयो। अब अहिले यी दुई ठूला सत्तारूढ वामपन्थी दलहरूबीच यही भद्र सहमतिको व्याख्याका क्रममा अभद्र गतिविधि छताछुल्ल भइरहेको छ।
एमाले र माओवादी केन्द्रबीच भएको भद्र सहमति हो बजेटपछि राष्ट्रिय सहमतिको सरकारका लागि मार्ग प्रशस्त गर्ने। अर्थात् माओवादीका बुझाइमा केपी ओलीले बजेट पारित भए लगत्तै आफ्ना लागि ठाउँ खाली गर्दिन पर्छ। माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्छ, एमालेको बुझाइमा होइन। ओलीले त राष्ट्रिय सहमति हुने बित्तिकै जति बेला पनि सरकार छोड्न तयार छन्। कमसेकम प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस त सरकारमा सहभागी हुनु पर्यो नि। सत्ता साझेदार एमाले र माओवादीको भद्र सहमतिलाई गर्ने अभद्र व्याख्याकै कारण सरकार अस्थिर बनेको छ। अस्थिरतामा रमाउने, देश अस्थिर होस् भन्ने र अस्थिरताभित्रै आफ्नो स्पेस खोज्ने देशी विदेशी शक्ति केन्द्रका लागि अहिले गतिलो मौसमी आधार तयार भएको छ। माओवादीले एमालेले 9 बुँदे सहमति पालना नगरेको आरोप लगाएको छ। सहमति पालना नभए यही सरकारमा बसिरहन आवश्यक नरहेको माओवादीको तर्क छ। दुई पार्टीबीच भएका सबै सहमति पालना गर्दै राष्ट्रिय सरकारका लागि प्रयास गर्नुपर्ने माओवादी तर्क छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिलेको सङ्कटबाट पार पाउन राष्ट्रिय सहमति एकमात्र विकल्प भएको बताउँदै आएका छन्। गत वैशाखमा समेत सरकार परिवर्तनको प्रयास गरेको माओवादी पछि 9 बुँदे सहमतिपछि रोकिएको थियो। यसपटकको तयारी हेर्दा माओवादी सरकार फेर्ने विषयमा अघि बढेको देखिन्छ। फेरि अर्को कुनै सहमति या भद्र सहमतिहरू भएनन् भने माओवादी केन्द्रका नेताहरू सरकार परिवर्तन भन्दा पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने, मधेसका आन्दोलनकारीसँग वार्ता गरेर समस्या समाधान गर्न सरकारको ध्यान केन्द्रित गर्नु नै आफूहरूको मुख्य एजेन्डा रहेको बताउँदै आएका छन्। माओवादी केन्द्रले नयाँ संविधान कार्यान्वयन गर्न राष्ट्रिय सहमति आवश्यक रहेकाले पनि त्यसका लागि पहल गर्ने निर्णय नै गरिसकेको छ। ओली नेतृत्वको सरकारले सहमति कार्यान्वयन नगरेको आरोप पनि माओवादी केन्द्रले लगाएको छ। मुख्य चुनौती के हो? राष्ट्रको चुनौतीप्रति गम्भीरता छ कि छैन, ध्यान आकर्षण छ कि छैन भन्दाखेरि राष्ट्रको चुनौती हो संविधान कार्यान्वयन। राष्ट्रको चुनौती हो संविधान कार्यान्वयनको लागि स्थानीय तहका निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचन। त्यसको लागि मुख्य समस्या हो अहिलेको संविधान प्रति असन्तुष्टि जाहेर गरेका मधेसवादी दल, जनजाति आदिवासीहरूका मुद्दाहरूलाई सम्बोधन गर्नु, त्यसलाई वार्ताद्वारा समाधान गर्नु र अहिलेको चुनौती हो पुनर्निर्माण लगायतका कामहरू त्यसलाई अगाडि बढाउनु। त्यो यसको लागि सरकारको ध्यान कति पुगेको छ, कति पुगेको छैन भन्ने कुराको आधारमा यसको सफलता र असफलताको कुरा हुन्छ। नियमित सरकार त चलिरहन्छ, चलिराखेका हुन्छ, जस्तो पनि चल्छ। 9 बुँदे कार्यान्वयनको लागि मैले विशेष प्रस्ताव पारित राखेको छु दलमा। करिब हाम्रो दलले त्यसलाई एक ढङ्गले समर्थन गरेको छ सिङ्गो रूपमा। आज पिपीको बैठकमा पनि त्यो कुरा प्रस्ताव राखिनेछ कि 9 बुँदे प्रस्ताव केवल त्यो लेख्नको लागि लेखिएको होइन, अहिले राष्ट्रको चुनौतीलाई सामना गर्न, राष्ट्रलाई अगाडि बढाउन, शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि होइन, घाइते अपाङ्गहरूका समस्याहरू, जनयुद्धका बेलाका द्वन्द्वकालका जग्गाका समस्याहरू, शहीद परिवारका समस्याहरू, शान्ति प्रक्रियाका मुद्दा लगायतका विषयहरूमा हामीले त्यसलाई समाधान गर्ने गरी गरेका हौँ। त्यो सहमति कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुनुपर्छ। नभएसम्म त्यो कार्यान्वयन नभएसम्म माओवादी पार्टीले आफ्नो कार्यान्वयन गर्नको लागि सरकार निरन्तर दबाब दिइरहन्छ। तर एमाले भने माओवादी केन्द्रसँग कुनै त्यस्तो सहमति नभएको दाबी गर्दै आएको छ। नयाँ संविधान अनुसार कानुनहरू बनिरहेको र कानुन निर्माणपछि सबै समस्या समाधान हुने एमालेको बुझाइ छ। अहिले माओवादीले लगाउँदै आएको सबै आरोप गलत भएको एमालेको तर्क छ। कथम कदाचित वर्तमान सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश भए पनि त्यसपछि कसरी सरकार निर्माण गर्ने भन्ने स्पष्ट नरहेको एमाले नेताहरूको बुझाइ छ। त्यसैले पनि सरकार परिवर्तन भन्दा राष्ट्रिय सहमतिको खोजी, संविधान कार्यान्वयन र निर्वाचनमा केन्द्रित हुनुपर्ने एमाले नेता शङ्कर पोखरेल बताउँछन्। 9 बुँदे सहमति भने मूलतः शान्ति प्रक्रियासँग जोडिएका प्रश्नहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयसँग सम्बन्धित कुरा हो। त्यो विषयमा चाहिँ अब कानुन मन्त्रालय, गृह मन्त्रालय र महाधिवक्ताको कार्यालयले अब के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा गृह कार्य गरिसकेका छन् भन्ने म ठान्छु। कानुन संशोधनको प्रक्रिया पनि अगाडि बढिसकेका छ। त्यो चाहिँ अब संसदमा टेबल गर्ने कुरा बाँकी छ। त्यो रातारात हुने कुरा पनि होइन, किनकि अब सम्बन्धित सरकारवाला पक्षहरूसँग पनि त्यो विषयमा परामर्श गर्नु जरुरी हुन्थ्यो। त्यो सबै हिसाबले भन्ने भने 9 बुँदे सहमतिसँग जोडिएका शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरू चाहिँ सम्बोधनको दिशामा छन् भन्ने म ठान्छु। माओवादीले ओलीको विकल्प खोज्नुमा पुनर्निर्माण प्रक्रियामा गति नलिनु, संविधान कार्यान्वयन गर्न प्रचारबाजी मात्रै गरिनु,
व्यवहार्थ र कानुन सम्मत रूपमा नलाग्नु, माओवादीलाई जनयुद्धका मुद्दामा फसाउनु खोज्नु, मधेसको समस्या समाधानमा उदासीन हुनु, गठबन्धनको अस्तित्व स्वीकार नगर्नु, अडान देखाएर देशमा सङ्कट निम्त्याउनु, प्रधानमन्त्री हुन पूर्वसम्म दिल्लीकै भरण पोषणमा हुर्किएका ओलीको नक्कली राष्ट्रवादको भ्रममा देश डुबाउने खेल भएको रूपमा पनि लिने गरेका छन्। माओवादीले एमाले सरकारबाट छुटकारा पाउन जति तर्क गरे पनि आफ्नै नेतृत्वमा सरकार बनेछ भने पनि बलियो बन्ने सम्भावना कति पनि छैन। कम्तीमा पनि वर्तमान गठबन्धन भत्किएको बेला कङ्ग्रेससँगको साझेदारी माओवादीका लागि 2-4 महिनाका लागि लाभकारी देखिए पनि त्यसपछि झन बढी सकसपूर्ण हुने देखिन्छ, किनकि देशी विदेशी शक्ति केन्द्र र विशेष गरी छिमेकी मित्र राष्ट्र भारत जसरी भए पनि अहिलेको वामपन्थी वर्चस्वको गठबन्धन भत्काउनै चाहन्छ। उसको पहिलो प्लान फेल भयो होला, दोस्रो प्लान फेल भयो होला, तेस्रो प्लान फेल भएको छैन, बरु नयाँ प्लानका साथ यो सरकार गिराउने भित्री खेलको मुख्य खेलाडी बनेर सतहमा देखा पर्दैछ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। ओली सरकारमा आफ्ना 8वटा मन्त्री हुनु अनि सरकारले काम गर्न सकेन भनेर विकल्प खोज्नु आफैमा आश्चर्यको विषय हो। सरकार सञ्चालनका शक्तिशाली 8 मन्त्रालयहरू अहिले पनि माओवादीले नै सञ्चालन गरिरहेको छ। एमाले माओवादी अहिले प्रधानमन्त्रीका लागि लफडामा लाग्नु भन्दा पनि संविधानमा विमति राख्ने पक्षलाई सहमतिमा ल्याउने र सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई समेत विश्वासमा लिई संविधान कार्यान्वयनमा लाग्नु मुलुकको हितमा हुन सक्छ। अन्यथा फेरि पनि विदेशी शक्ति केन्द्रको अन्तर्निहित दुष्चक्रमा मुलुक फस्ने पक्का छ। थप प्रसंग जोड्नेछौं एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईं अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी सरकार परिवर्तनको रस्साकसी र पर्दा भित्रका दलगत स्वार्थका विषयमा केन्द्रित छौं। वाम वर्चस्वको वर्तमान सरकारप्रति दक्षिण दाहिना हुन सकेन। भारतीय नाकाबन्दीका बीचमा बनेको सरकारले नाकाबन्दी फेस गर्यो। आचरणमा राष्ट्रियताका ठूला ठूला स्टन्टबाजी पनि गर्यो सरकारले। उत्तरको छिमेकी चीनसँग अलि धेरै मजबुत सम्बन्ध बनायो। यस कारणले भारतका लागि सरकार सकस भएको थियो र आज पनि बनिरहेको छ। देशभित्र आन्तरिक राजनीतिक खिचातानीको प्रभाव सरकारमा पर्दै गर्दा भारतका लागि गतिलो समय मिलेको छ आफ्नो प्लान बी प्रयोग गर्ने, अर्थात् आफू अनुकूल सरकार बनाउनका लागि ललिपपहरू छर्ने। नेपाल भारत प्रबुद्ध समूहको सोमबारदेखि काठमाडौँमा सुरु बैठकको उद्घाटन सत्रमा भारतीय प्रबुद्ध समूहका नेतृत्व गरेका भगत सिंह कोसियारीले नेपाल भारतसँग भुटानको जस्तो सम्बन्ध चाहिरहेको बताए। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका उपाध्यक्ष समेत रहेका कोसियारीको स्पष्ट आशय थियो नेपाल भुटान जस्तै भारतमा निर्भर होस्। केपी ओली नेतृत्वको सरकार परिवर्तनको चर्चा चल्दै गर्दा सत्तारूढ भारतीय जनता पार्टीका वरिष्ठ नेता नेपाल मामिला जानकार भगत सिंह कोसियारीको भनाइबीच तारतम्य नहोला, तर सरकार परिवर्तनमा भारतको हात रहने हल्ला पुरानो होइन। झन राष्ट्रवादी आवरणले छोपिएको ओली सरकार गिराउन भारतले भूमिका खेल्ने अनुमान लगाउन गाह्रो पर्दैन। कूटनीतिक क्षेत्रका जानकारहरू पनि वर्तमान सरकार परिवर्तन गराउन छिमेकीहरू लागि परेको घुमाउरो पारामा स्वीकार गर्छन्। कूटनीतिक जानकार टङ्क कार्की पछिल्लो राजनीतिक घटनाक्रमले केही शक्ति सरकार गिराउन लागि परेको पुष्टि भएको दावी गर्छन्। कांग्रेसप्रति लक्षित गर्दै उनले बहुमतीय सरकारको पक्षमा देखिनु खतराको सङ्केत भएको बताए। बाहिर एउटा व्यापक हल्ला छ। त्यो हल्ला के छ भन्दाखेरि अहिलेको जुन गठबन्धन सरकार छ, नेकपा एमालेको नेतृत्वमा भनेर भनौँ, प्रधानमन्त्री ओलीको नेतृत्वको जुन संयुक्त बहुमतको जुन सरकार छ, त्यो सरकारलाई हर हालतमा ढालेर हैन
अर्को सरकार बनाउनुपर्छ भन्ने खेलहरू यो बिचका घटनाक्रमहरूलाई हेर्नेवालाहरूले नजिकबाट देखेका पनि छन्, बुझेका पनि छन्। कहाँबाट दबाब आएका छन् होइन, के नाटक मञ्च गर्नुभयो त्यो दुनियाँबाट कसैबाट चिनेको छ। खालि कुरो कहाँनिर के हो भने अहिले मुलुक जुन अवस्था छ त्यो अवस्थाको पहिलो काम भनेको संविधानको कार्यान्वयन हो। त्यो संविधानको कार्यान्वयन गर्नको निम्ति मूलतः मुलुकका प्रमुख राजनैतिक शक्तिहरू कांग्रेस, एमाले, माओवादी हैन मधेसीहरू यो शक्तिहरू सामेल भएका छन्। तिनीहरूको सहकार्य जरुरी शर्त हो। केपी ओली नेतृत्वको सरकारले चीनसँग गरेको सन्धि सम्झौताका कारण भारत वर्तमान वाम वर्चस्वको सरकारसँग खुसी छैन। अर्थविद विश्वम्बर प्याकुरेल पनि चीनसँग सरकारले देखाएको उदारताका कारण भारत खुसी नभएको बताउँछन्। तर तत्काल सरकार फेर्ने खेलमा भारत लागेको भन्नेमा उनी असहमत देखिन्छन्। उनले राजनीतिक अकर्मण्यताकै कारण भारतले नेपालमा राजनीतिक प्रभाव भने आगामी दिनमा पनि बढाउँदै लैजाने दाबी गरे। भारतले अन्तस्करणबाट अहिले नेपालको सामिप्य चीनसँग जति क्षेत्रमा जसरी भइराखेको छ, जति किसिमको समझदारीहरू चीनसँग भएको छन्, भारत त्यति प्रसन्न छ होला भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन। पक्कै पनि भारत प्रसन्न छैन। अब जहाँसम्म भारतले नेपालको राजनैतिक उथलपुथलमा हात हाल्ने भन्ने कुरा छ, त्यो स्थिति त जन्माइसक्यो। हामीले पटक पटक हाम्रो इतिहासले देखाइसक्यो कि हाम्रा नेतृत्वकर्ताहरूले आफ्नो स्वाभिमान र राष्ट्रियतासँग कम्प्रोमाइज गरेको हुनाले भारतको इन्ट्रेस्ट नेपालमा अबका दिनहरूमा आएर ज्यादै नै बढेको देखिन्छ। त्यसकारण यो मौकाको फाइदा भारतले नउठाउला भन्न पनि सकिँदैन। तर मलाई के लाग्छ भने साना साना कुराहरूमा केपीलाई पठाएर प्रचण्डजीले ल्याउने, प्रचण्डलाई पठाएर शेरबहादुरले ल्याउने, यो कुरामा भारतले अहिले हात हाल्ला भन्ने मलाई अन्तस्करणमा मलाई चाहिँ विश्वास छैन। सत्ता साझेदार माओवादी केन्द्रले सहमतीय सरकार निर्माण गर्ने भन्दै त्यसको जिम्मा अध्यक्ष प्रचण्डलाई दिइसकेको छ। अहिले सरकार परिवर्तनको कसरतमा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू अहोरात्र खटिरहेका छन्। तर प्रमुख प्रतिपक्षी कांग्रेसले भने सहमतीय सरकार भन्दा पनि बहुमतीय सरकारमा जोड दिइरहेको छ। एमाले वर्तमान सरकारलाई नै सहमतीय स्वरूप दिनुपर्ने बताइरहेको छ। संविधान कार्यान्वयन र मधेस समस्या समाधानको लागि आवश्यक ठानिएको सहमतीय सरकार भन्दा पनि दलहरू बहुमतीय सरकारमा केन्द्रित देखिनुले यसभित्र आफ्नै बुता भन्दा पनि बाहिरी शक्तिको समेत विशेष प्रभाव परेको अनुमान लगाउन गाह्रो नहोला। क्यामेरा पर्सन विपिन श्रीवास्तव र सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ। भारतको भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गरे। त्यस क्रममा उत्तरी छिमेकीसँग 10 बुँदे सम्झौता भयो, जुन दीर्घकालीन महत्त्वका विषयहरू थिए। तुलनात्मक रूपमा प्रधानमन्त्री ओलीको भ्रमण भारतभन्दा चीनतर्फ सफल भएको विश्लेषण गरियो। ओलीको चीन भ्रमणपछि छिमेकी भारत थप सशंकित र आतंकित बन्न पुग्यो। नेपाल भारत बीचको चिसिँदो सम्बन्ध र त्यसले सरकार परिवर्तनमा पार्ने असर देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी सरकार परिवर्तनको रस्साकसी र पर्दा पछाडिका दलगत स्वार्थका विषयमा केन्द्रित छौं। भारत जहिले पनि नेपाली राजनीतिलाई आफ्नो रिमोट कन्ट्रोलबाट चल्ने टेलिभिजन बनाउन चाहन्थ्यो र चाहन्छ पनि। तर नेपालको चीनसँगको पछिल्लो सम्बन्धमा भारत क्याम्पमा ठुलै भुइँचालो नै गयो। आफूलाई ठुलदाइको हैसियतमा हेर्ने चाहने भारतको सोच बदलिएको नेपाली जनता र राजनीतिलाई अब पाच्य हुन छाडेको छ। त्यसो त नेपालसँगको सम्बन्ध र नेपाललाई बुझ्ने परम्परागत शैली परिवर्तन गर्नुपर्ने तर्क भारतभित्रै उठ्न थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैतमा उत्तरी छिमेकी चीनको भ्रमण गरे। त्यस क्रममा उत्तरी छिमेकीसँग 10 बुँदे सम्झौता भयो जुन दीर्घकालीन महत्त्वका थिए। त्यसको 1 महिना अघि दक्षिणी छिमेकी भारत गएका प्रधानमन्त्री ओलीको भ्रमण उपलब्धिमूलक हुन नसकेको विश्लेषण भइरहेको थियो। तर चीनसँग पारवाहन र यातायात जस्ता दीर्घकालीन सम्झौता गराउन प्रधानमन्त्री ओली सफल भए। पञ्चशील र शान्तिपूर्ण सहअस्तित्वको आधारमा सम्बन्ध राख्दै आएका नेपालका यसअघिका प्रधानमन्त्रीहरूको चीन भ्रमण औपचारिकतामा सीमित हुन्थे। तर पहिलो पटक नेपालले उत्तरी छिमेकीसँग दीर्घकालीन महत्त्वको सम्झौता गरेपछि आफूलाई नेपालको ठुल्दाइ ठान्ने भारत खुसी हुने कुरै भएन। त्यसकारण पनि वर्तमान सरकार परिवर्तनका लागि भारतीय हतारो बढ्न थालेको आशंकालाई कसैले नकार्न सकेको छैन। गत वैशाखमा भएको सरकार परिवर्तनको खेल भारतीय कच्चा खेलको परिणाम नै थियो, जुन खेललाई सत्ता गठबन्धनका 2 मुख्य दलले ढिलै भए पनि चिरेका थिए। कूटनीतिक वृत्तले अहिले पनि यस्ता अदृश्य खेलहरू भइरहेकालाई नकारेका छैनन्। भारतले अहिले त चाइना कार्ड खेलेर पश्चिमा राष्ट्रहरूसँग लबिङ गरिरहेको विश्लेषण समेत गरिँदैछ। अर्थविद विश्वम्भर प्याकुरेलको भनाइ मान्ने हो भने आर्थिक र व्यापारिक सम्झौता चीनसँग भएका कारण भारत वर्तमान सरकारसँग खुसी छैन। नेपालका राजनीतिक दलले भारतसँग यसअघि देखाएको परनिर्भरताका कारण पनि भारतले नेपालमा आवश्यकता भन्दा बढी चासो राख्ने उनी बताउँछन्। सामान्य खेल त खेलिरह हुन्छन्, किनभने केही पऱ्यो कि हामी गइहाल्छौँ, हामीले हात जोडिहाल्छौँ, कि लैनचौरमा जान्छौँ कि दिल्लीमा जान्छौँ। त्यही कारण त हाम्रो पनि गल्ती छ। यो गल्ती हामीले गरिरहेछौँ भने अब कुरा के हुन्छ त भन्दाखेरि कसैलाई पनि हामीले अहिले खुल्लमखुल्ला दोष दिइहाल्न हामीसँग प्रमाणै छैन। तर अर्थविद प्याकुरेल आर्थिक फाइदाका लागि भने भारतले अहिलेको अवस्थामा पश्चिमा राष्ट्रहरूसँग चाइना कार्ड नखेल्ने विश्वास गर्छन्। कूटनीतिक विश्लेषक टङ्क कार्की भारतमा नेपाल सम्बन्धबारे 2 धार रहेको बताउँछन्। कार्की भन्छन् भारतमा परम्परागत धार नेपाललाई अझै ठुल्दाइको दृष्टिकोणबाट हेर्नुपर्छ भन्छ भने नेपाल नीति समय अनुकूल बदल्नुपर्छ भन्ने धार पनि छ। नेपालका केही दल भारतको सहयोगमा वर्तमान सरकारका मुद्दाहरूलाई पराजित गर्न चाहिरहेको उनी शङ्का गर्छन्। यसमा नेपालकै राजनीतिक दलहरू सहयोगी बनिरहेको उनको बुझाइ छ। कार्की भन्छन् केही दलहरू कि ऊ कि म सरकार बाहिर बस्नुपर्छ भनिरहेका छन्। यसले अहिले बोकिरहेको मुद्दालाई अँध्यारो शक्ति मार्फत ओजेलमा पार्न खोजिएको छ। आइदर त्यो पर्म कि त त्यो कि त म भन्ने यो चाहिँ यो जुन हैन पोजिसन आइरहेछ, यो पोजिसन चाहिँ शङ्कालु छ हैन। त्यसले गर्दाखेरि मुख्य मलाई अहिले के लाग्छ भने मुद्दाहरू आइडेन्टिफाई गरौँ, प्रक्रियाहरू आइडेन्टिफाई गरौँ। त्यो आइडेन्टिफाई गरेर नेतृत्व भनेको जो कसैले लिए पनि हुन्छ होला जस्तो मलाई लाग्छ। तर कुरो के हुनु भएन भने ती एजेन्डा आज मुलुकले जुन इनिसिएट गरेका मुद्दाहरू छन्, ती मुद्दाहरूलाई, त्यो प्रक्रियालाई, त्यो गतिलाई निस्तेज गर्ने प्रकान्तरका हैन अँध्यारो कुनामा बसेका डिजाइनभित्र चाहिँ चलिनु हुँदैन। दक्षिणी छिमेकी भारत नेपालमा अस्थिरता चाहन्छ भन्ने कुरा भारतीय प्रबुद्ध समूहका संयोजक भरत सिंह कोसियारीले नेपाललाई भुटान जस्तो होस् भन्ने भनाइबाट पुष्टि हुन्छ। तर भारत आफै यो अस्थिरता गराउने भने होइन। राजनीतिक पार्टीहरूमा आफैबीच विश्वासको कमी रहँदा भारतले ती दललाई प्रयोग गर्नु उसको पुरानै रणनीति हो। त्यसैले ओली सरकारले भारतभन्दा चीनप्रति देखाएको उदारताले यो सरकार परिवर्तनका लागि प्रतिपक्ष र सत्तामै रहेका दलहरूलाई भारतले उचालिरहेको छ भन्ने अनुमान अस्वाभाविक नहुन सक्छ। त्यसैले फेरि बहुमतीय सरकारको प्रयासमा भारत लागिरहेको छ भन्दा अत्युक्ति नहोला। क्यामेरा पर्सन विपिन श्रीवास्तव र सुभाष समालको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ। दर्शकहरू, स्वतन्त्र र सार्वभौम मुलुक नेपालमा छिमेकीको स्वाभाविक चासोलाई सम्मान गर्न सकिएला, तर निर्देशन मान्न सकिँदैन। सरकार परिवर्तन नेपालको आन्तरिक मामिला हो, तर विडम्बना हाम्रा राजनीतिक दलको तार कहीँ न कहीँ कुनै न कुनै रूपमा छिमेकीसँग जोडिएको छ। नेपालमा राष्ट्रिय सहमति सरकार आवश्यक छ, तर राष्ट्रिय सहमतिको नाममा अर्को बहुमतीय सरकार गठनको खेल खेल्नु मुलुकका लागि कुनै नयाँ हुने छैन। राजनीतिक दलहरूले विवेकपूर्ण तरिकाले मुलुकको समस्या समाधानमा लाग्न जरुरी छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्यूजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्यूज र बिग न्यूजका लागि एबिसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by Jagadamba Premium Chakiata. Rio Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, सीधा choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. Taste the feeling. एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।